हाई साधु वेलकम टु बिस गेम युट्युब च्यानल साधु आज तपाईँहरूले एकदम रिक्वेस्ट गर्नुभएको टपिकमा मैले भिडियो लिएर आएको छु र टपिक के हो त्यो त तपाईँले भिडियोको टाइटल हेरेर थापाइसक्नुभयो साधुर म तपाईँलाई भनिदिन्छु यो भिडियोमा मैले एउटा पनि स्टेप स्किप नगरीकन तपाईँहरूलाई स्टेप बाई स्टेप प्रोसेस देखाएको छु नेपालको लोकेसन सरी प्ले स्टोरको लोकेसन तपाईँहरूले नेपालबाट इन्डिया कसरी बनाउने भनेर र तपाईँहरूले यो एउटा पनि स्टेप छुटाउनुहुन्छ भने तपाईँको तपा लोकेसन चेन्ज हुँदैन अथवा तपाईँहरूको लोकेसन चाहिँ पार्सली चेन्ज हुन्छ र त्यसको कारणले तपा तपाईँहरूलाई चाहिँ पच्चिससम्म प्रब्लम आउन सक्छ त्यसैले तपाईँहरूले यो भिडियो चाहिँ स्किप नगरिकन मजाले बुझेर हेरिदिनु होला सो विथ डान्डिड्यु लेट्स डाडी भिडियो साथीहरू मैले तपाईँहरूलाई देखाउनको लागि चाहिँ यहाँनिर एउटा नयाँ गोल एकाउन्ट क्रिएट गरेको छु र यो गोल एकाउन्टको चाहिँ लोकेसन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ so, अहिलेसम्म स्टिल नेपाल नै छ अब तपाईँहरूलाई चाहिँ यसको लोकेसन चाहिँ इन्डिया कम्प्लिटली चेन्ज गर्नको लागि तपाईँहरूसँग चाहिँ फर्स्टमा एउटा आइएनआरको गोल्ड पे गिफ्र्ट हुनुपर्छ अथवा इन्डियन गोल्ड पे गिफार्ट हुनुपर्छ सो क्विकली so, म चाहिँ यहाँनिर एउटा ते टेन आइएनआरको गोल्ड पे गिफ्ट बाई गर्नेछु र म चाहिँ गोल्ड पे गिफ्ट बाई गर्न चाहिँ टेक्क संसारको चाहिँ युज गर्छु सो यहाँ हेर्नु होला टेन आइएनआर सो so, बाई नाउ यदि तपाईँहरूलाई गोल्ड पे गिफ्ट कार्ड इन्डियन गोल्ड पे गिफ्ट कहाँ किन्ने कसरी किन्ने थाहा छैन भने तपाईँहरूले चाहिँ यो साइटबाट किन्न सक्नुहुन्छ यो चाहिँ हन्ड्रेड पर्सेन्ट ट्रस्टेड साइट हो र यो साइटमा चाहिँ एकदम स्पेसल अफर छ तपाईँहरू सबैजनाको लागि यदि तपाईँहरूले मेरो रिफरल लिङ्कबाट जोइन हुनुहुन्छ भने तपाईँले टेन रुपिसको बोनस पाउनुहुन्छ र यदि यसमा वालेटमा वाले चाहिँ ब्यालेन्स एड गर्नुहुन्छ भने थर्टी रुपिस टोटल तपाईँले फोर्टी रुपिजको बोनस पाउनुहुन्छ र मेरो कुपन कोड मेरो कुपन कोड युज गरेर तपाईँले आरएस फिफ्टीको चाहिँ डिस्काउन्ट पनि लिन सक्नुहुन्छ सो so, यो साइडको चाहिँ मैले अलरेडी एउटा डिटेल भिडियो बनाइदिएको छु जहाँ चाहिँ तपाईँलाई चाहिँ मैले कसरी चाहिँ बोनस पाउने र कसरी चाहिँ डिस्काउन्ट कुपन युज गर्ने भनेर देखाइदिएको छु यदि तपाईँहरू त्यो भिडियो हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क हुनेछ तपाईँले त्यो लिङ्कमा क्लिक गरेर भिडियो हेर्न सक्नुहुन्छ सो so, यहाँ चाहिँ हामी यहाँनिर रिड टर्म्स एन्ड कन्डिसन गरेर प्लेस अर्डर र सो so, वेट यहाँ चाहिँ लोड हुँदैछ र यहाँ चाहिँ इन्स्ट्यान्टली हाम्रो चाहिँ यहाँ गिफ्ट कार्ड पनि डेलिभर भइसक्यो र यो गिफ्ट कार्डको कोड चाहिँ म चाहिँ यहाँ कपी गर्छु सो कोड चाहिँ यहाँनिर कपी कपी भयो अब हामी यहाँ फेरि चाहिँ एकतालिस प्ले स्टोरमा जाऊँ अब तपाईँले यो प्ले स्टोरबाट चाहिँ एउटा भिपिएन युज गर्नु होला सरी भिपिएन डाउनलोड गर्नु होला भिपिएन डाउनलोड गर्न तपाईँले यहाँनिर भिपिएन भनेर सर्च गर्नु र यहाँबाट तपाईँले चाहिँ यहाँनिर टर्बो भिपिएन डाउनलोड गर्नु होला एकदम राम्रो छ यो यदि अरू भिपिएन युज गर्न चाहनुहुन्छ भने अरू पनि गर्न सक्नुहुन्छ सो टर्बो भिपिएन डाउनलोड गर्छु म भिपिएन डाउनलोड भइसकेपछि अथवा इन्स्टल भइसकेपछि तपाईँले यसलाई ओपन गर्नु आई एग्री तपाईँले यसलाई कट गरिदिनु र कनेक्ट गर्नलाई तपाईँले सिधै कनेक्ट नगर्नु होला यहाँ जुन यो वर्ल्डको आइकन छ नि ग्लोबको यसमा क्लिक गर्नु र तपाईँले लोकेसन इन्डिया भनेर सेलेक्ट गरिदिनु र कनेक्टिभ हुँदै सेक्सन वेट गर्नु कनेक्टेड सो अब तपाईँहरू चाहिँ सिम्पली ब्याक जानु र प्ले प्लेस्टोरको चाहिँ यहाँनिर एकताल तपाईँले यो एप इन्फोरमा गएर डाटा चाहिँ क्लियर गरिदिनु होला यो चाहिँ एकदम इम्पोर्टेन्ट प्रोसेस हो तपाईँले चाहिँ यसलाई चाहिँ मिस नगर्नु तपाईँले डाटा क्लियर गरिसकेपछि प्ले स्टोरलाई फेरि एकताली ओपन गर्नु तपाईँले भर्खरै डाटा क्लियर गरेर भिपेन युज गरेर भर्खरै डाटा क्लियर ओपन गर्दा फेरि तपाईँलाई चाहिँ लोड हुन एकछिन टाइम लाग्न सक्छ अब तपाईँहरूले चाहिँ जुन चाहिँ गोल एकाउन्ट चाहिँ लोकेसन चेन्ज गर्ने त्यो गोल एकाउन्ट चाहिँ तपाईँहरूले सेलेक्ट गरिदिनु सो मैले तपाईँलाई भनिहालेँ यसमा चाहिँ तपाईँहरूको चाहिँ लोड हुन टाइम लाग्छ एकछिन भर्खरै भिपेन युज गरेर लोकेसन चेन्ज गर्नु खोज्दाखेरि डाटा क्लियर ओपन गर्दाखेरि सो so, लोडिङ हुँदैछ र लोडिङ भइसकेपछि तपाईँहरूले चाहिँ एकतालि फेरि एकाउन्टमा गएर चाहिँ आफ्नो लोकेसन चेक गर्नु र लोकेसन चाहिँ यहाँ तपाईँहरूले चाहिँ स्विच टु द इन्डिया प्ले स्टोर भनेर यहाँ चाहिँ लोकेसन चाहिँ इन्डिया देख्न सक्नुहुन्छ र यो लोकेसन चाहिँ करेन्टली चाहिँ यो पार्सली चेन्ज भएको छ यसमा चाहिँ तपाईँहरूले चाहिँ अब गुगल प्ले गिफ्ट कार्ड चाहिँ कपी गरेको त्यो तपाईँहरूले चाहिँ अब त्यसको चाहिँ यहाँनिर काम आउनेछ तपाईँले सिम्पली यो रिडिमको बटनमा जानु होला अब तपाईँहरूले चाहिँ यहाँनिर अघि ल्याउनु भएको कोड चाहिँ गिफ्ट कार्ड कोड यहाँनिर पेस गरेर रिडिममा क्लिक गरिदिनु अब तपाईँहरू चाहिँ यहाँनिर सिम्पली कम्पममा क्लिक गरिदिनु सो गाइज यो स्टेपमा चाहिँ के भयो भनेपछि मैले भिडियो रेकर्ड गरेर भिडियो चेक गर्दाखेरि यो स्टेप चाहिँ कम्प्लिटेटिभ ब्याङ्क भयो कि किनकि यहाँ चाहिँ पर्सनल इन्फर्मेसनहरू त्यो त्यस त्यही भएर चाहिँ गुगलले यो कम्युनिटी ब्याङ्क गरेर त्यही माथि स्क्रिनसटट पनि हाल्नु मिलेन मैले अर्को एकाउन्टमा पनि गएर गुगल पेफ्याट रिडिम गरेर सेम प्रोसेसलाई चाहिँ स्क्रिनसट हान्नु खोजेको तब पनि मिलेन सो so, बेसिकली तपाईँलाई चाहिँ म यो नोटप्याडबाट सम्झाइदिन्छु के गर्नुपर्छ भनेर सो so, तपाईँहरूको माथि यहाँ क्रेडिट एकाउन्ट लेखाएको हुन्छ र यहाँ तपाईँले चाहिँ यहाँ इन्फर्मेसनहरू माग्छ तपाईँले यो स्क्रिनसट हान्नु होला तपाईँले यो सिम्पली सबै कपी पेस्ट गर्न सक्नुहुन्छ सो कपी पेस्ट भन्नाले तपाईँले यहाँनिर यो नेममा आफ्नो नाम दिनु होला र कन्ट्री यो इन्डिया सिलेक्टेड हुन्छ इन्डिया छोडिदिनु र स्ट्रिट एड्रेस माग्छ तपाईँहरूलाई यहाँ महाराष्ट्र हालिदिनु होला र अपार्टमेन्ट अरू स्विटमा चाहिँ तपाईँले यो ब्ल्याङ्क छोडिन सक्नुहुन्छ र सिटीमा तपाईँहरूले चाहिँ मुम्बई चुज गर्नु र पिनकोड माग चाहिँ यो कोड चाहिँ तपाईँले यो पिनकोड चाहिँ तपाईँले चाहिँ फोर डबल जिरो डबल जिरो टू हालिदिनु सक्नुहुन्छ र स्टेट माग्छ तपाईँलाई सोध्छ तपाईँले यहाँनिर महाराष्ट्र सेलेक्ट गरिदिनु यो चाहिँ चुज गर्नेवाला हुन्छ होइन तपाईँले स्कुल गरेर महाराष्ट्र चुज गर्नु होला र फोन नम्बर तपाईँहरूले चाहिँ मलाई सोध्नु भएको फोन नम्बर चाहिँ के राख्ने भनेर तपाईँले यहाँनिर आफ्नै नेपाली नम्बर दिन सक्नुहुन्छ अथवा गुगल क्रोममा जानु र गुगलमा जानु तपाईँले सर्च गर्नु फेक फेक इन्डियन नम्बर तपाईँले त्यहाँबाट चाहिँ कुनै पनि नम्बर चाहिँ कपी गरेर यहाँ पेस गरिन सक्नुहुन्छ तपाईँलाई चाहिँ यहाँनिर कुनै पनि पिन कोडहरू आउँदैन भेरिफिकेसन कोडहरू आउँदैन सो तपाईँलाई यहाँनिर कुनै पनि प्रब्लम हुँदैन सो तपाईँले चाहिँ यो सबै डिटेलहरू फिलअप गरिदिइसकेपछि तल यहाँ कन्टिन्यूको बटन हुन्छ तपाईँले कन्टिन्यूमा क्लिक गरिदिनु सो लेट्स वेट सो हेर्नु होला सक्सेसफुली रिडिम सो यति नै गरी चाहिँ तपाईँको एकाउन्ट चाहिँ क्रिएट भइसक्यो कि तपाईँले धेरै केही पनि गर्नु पर्दैन यहाँ हेर्नु होला एकाउन्ट सेक्सनमा जाउँ र जब यो चाहिँ तपाईँको टिक मार्क छ यो तपाईँको चाहिँ कम्प्लिटली चेन्ज भइसक्यो अब तपाईँले चाहिँ यो गुगल पे गिफ्ट कार्ड यदि यसपछि पनि रिडिम गर्न चाहनुहुन्छ भने तपाईँले भिपिएन पनि युज गर्नु पर्दैन केही पनि युज गर्नु पर्दैन तपाईँले चाहिँ जस्ट यतिकै तपाईँहरू चाहिँ यहाँनिर आउनु रिडिममा जानु गोल प्ले गिफ्ट रिडिम गर्नु र तपाईँले आफ्नो गेमहरूमा युज गर्न सक्नुहुन्छ यति गरिसकेपछि तपाईँहरूको चाहिँ जुनसुकै गेम फ्री फायर पब्जीमा चाहिँ डलर नभएर तपाईँलाई चाहिँ आइएनआरमा देखाउन थाल्छ त्यसको लागि तपाईँहरूको चाहिँ मोबाइल फोनमा चाहिँ मेन गुल एकाउन्ट चाहिँ यही हुनुपर्छ अथवा तपाईँहरूले चाहिँ टपअप गर्नको लागि यो जुन गुगल एकाउन्टमा चाहिँ तपाईँले रिडिम गर्नुभएको गुगल प्ले गिफ्ट कार्ड त्यो गुगल एकाउन्ट बाहेक तपाईँले अरू सबैलाई चाहिँ रिमुभ गरिदिनु र तपाईँहरूको चाहिँ आइएनआरमा पनि देखाउँछ र तपाईँले चाहिँ यो गुगल एकाउन्टले रिडिम सरी टपअपहरू पनि गर्नु मिल्छ सो so, आई होप आजको भिडियो चाहिँ तपाईँहरूको ला, एक लागि एकदम हेल्पफुल भयो होला र आजको भिडियोमा चाहिँ यति नै हो थ्याङ्क यू फर वाचिङ ह्याप्पी अर्निङ्स